नमस्कार तपाईहरु सबैजनालाई मेरो YouTube च्यानलमा धेरै स्वागत छ। बीएससी सेकेन्ड इयरमा तपाईहरुले पक्कै पनि अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री, फिजिकल केमिस्ट्री पढ्दै हुनुहुन्छ होला। र तपाईहरुले मेरो भिडियोहरुलाई पनि पक्कै पनि हेरिराख्नु भएको होला र तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि मोर भिडियोजको लागि तपाईहरुले सब्स्क्राइब गर्नु होला। मैले एक्जामको लागि फाइनल एक्जामको लागि तयारीको लागि केही भिडियोहरु तपाईहरुलाई लिएर आउँदै छु। र आज मैले तपाईहरुलाई पक्कै पनि यो इनअर्ग्यानिक केमिस्ट्रीको अन्तर्गत तपाईहरुलाई मैले यो डी ब्लक एलिमेन्ट्सको बारेमा एक्सप्लेन गर्दै छु। र डी ब्लक एलिमेन्ट्समा तपाईहरुले हेर्नुभयो भनेदेखि जम्मा 9 वटा पार्टले तपाईले एकदमै फोकस गरेर पढ्नु होला। किनभने यो 9 वटा पार्ट पहिला तपाईले पढ्नुपर्ने हुन्छ, एकदमै फोकस गरेर पढ्नुपर्ने हुन्छ है त। जस्तै व्हाट आर डी ब्लक एलिमेन्ट्स? डी ब्लक एलिमेन्ट भनेको के हो? एक्सप्लेन द फलोइङ प्रोपर्टी अफ ट्रान्जिएन्ट मेटल्स लाइक भेरिएबल अक्सिडेसन स्टेट, color of compounds, magnetic property, formation of complex and catalytic property। यो हेडिङमा तपाईले किन देखाउँछ त ट्रान्जिएन्ट मेटलले यी सबै कुराहरू भनेर तपाईले पक्कै पनि लङ क्वेशनको लागि एक्सप्लेन गर्नुपर्ने हुन्छ। र यो पहिलो क्वेशन पश्चात तपाईहरुले अर्को एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ कोअर्डिनेसन कम्पाउन्ड्सको ओर्नर्स थ्योरी। जुन ट्रान्जिएन्ट मेटलहरुले कोअर्डिनेसन कम्पाउन्ड बनाउँछ, कम्प्लेक्स कम्पाउन्डहरु बनाउँछ, त्यसको ओर्नर्स थ्योरी भनेको के हो? ओर्नर्स थ्योरीको पोस्टुलेट के हो? यसले कसरी कोअर्डिनेसन कम्पाउन्डहरुलाई एक्सप्लेन गर्छ भन्ने कुरा चाहिँ तपाईले पढ्नै पर्ने हुन्छ यो डी ब्लक एलिमेन्ट अन्तर्गत। र त्यसपछि तपाईले सर्ट आन्सर क्वेशनको लागि भने इफेक्टिभ एटोमिक नम्बर रुल, कम्प्लेक्स भर्सेस डबल साल्ट, व्हाट इज द डिफरेन्स बिट्विन कम्प्लेक्स कम्पाउन्ड एन्ड डबल साल्ट, कम्प्लेक्स सल्ट एन्ड डबल सल्ट। सो नम्बर 5 मा तपाईले चिलेट भनेको के हो त्यो एक्सप्लेन गर्नु पर्यो। र बायोलोजिकल रोल अफ आइरन, कपर एन्ड क्रोमियम एकदमै यो पनि निकै इम्पोर्टेन्ट क्वेशन मध्ये पर्छ। बायोलोजिकल रोल अफ आइरन, कपर एन्ड क्रोमियम के रोल छ, यो आइरनको के रोल छ, कपर एन्ड क्रोमियमको हाम्रो शरीरमा बायोलोजिकल रोल के छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै तपाईले जिग्लर नाटा क्याटालिस्ट जुन नोबेल प्राइज पाउन सफल भयो, त्यो जिग्लर नाटा क्याटालिस्ट के हो र कसरी काम गर्छ भन्ने कुरा पनि तपाईले यसमा पढ्नै पर्ने हुन्छ। र यसमा यही टपिकमा तपाईले TiO2 टिटानियम डाइअक्साइड र जसलाई रुटाइल पनि भन्छ र अर्को फेरोसिन को स्ट्रक्चर के हो र कस्तो हो भन्ने तपाईले पढ्नै पर्ने हुन्छ। यी तपाईले क्वेशन्सहरु यो 9 वटा क्वेशनहरु तपाईले कोअर्डिनेसन कम्पाउन्ड को बारेमा लगायत यो डी ब्लक एलिमेन्ट्सको बारेमा तपाईहरुले डी ब्लक एलिमेन्ट पढ्दाखेरि चाहिँ एकदमै यो 9 वटा कुराहरु चाहिँ तपाईले पढ्नै पर्ने हुन्छ है त। पक्कै पनि तपाईहरुलाई धेरै आइसक्यो होला, धेरै कुराहरु आइसक्यो होला र तपाईहरु पढ्दै पनि हुनुहुन्छ होला। र आज मैले तपाईहरुलाई यो डी ब्लक एलिमेन्टको पहिलो नम्बरको क्वेशनको आन्सर चाहिँ तपाईहरुलाई म आज गर्दै छु है त। र पहिलो नम्बरको क्वेशनमा व्हाट आर डी ब्लक एलिमेन्ट? डी ब्लक एलिमेन्ट भनेको के हो र डी ब्लक एलिमेन्ट अथवा ट्रान्जिएन्ट एलिमेन्टहरुले किन त्यस्तो खाले प्रोपर्टीहरु देखाउँछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्दै छु। सो आज मैले तपाईहरुलाई डिस्कसन गर्ने टपिक भनेको चाहिँ व्हाट आर डी ब्लक एलिमेन्ट्स, एक्सप्लेन द फलोइङ प्रोपर्टी अफ ट्रान्जिएन्ट मेटल्स लाइक भेरिएबल अक्सिडेसन स्टेट, कलर अफ कम्पाउन्ड्स, म्याग्नेटिक प्रोपर्टी एन्ड फर्मेसन अफ कम्प्लेक्स विथ क्याटालाइटिक प्रोपर्टी। यो कुराहरु म तपाईहरुलाई आज एक्सप्लेन गर्दै छु है त। अब तपाईहरुलाई म सबभन्दा पहिला फर्स्टमा चाहिँ डी ब्लक एलिमेन्ट केलाई भन्छ भनेर म तपाईहरुलाई अलिकति एक्सप्लेन गर्छु। तपाईहरुलाई पक्कै पनि एस ब्लक, पी ब्लक, डी ब्लक एलिमेन्ट भनेर पढ्नु भएको होला पिरियोडिक टेबलमा। र डी ब्लक एलिमेन्ट भन्नाले चाहिँ यस्तो एलिमेन्टलाई हामी भन्छौं जसको लास्ट इलेक्ट्रोन, अन्तिम इलेक्ट्रोन चाहिँ डी अर्बिटल पेनल्टिमेट सेलको भनेको मतलब भ्यालेन्स सेल भन्दा अघिल्लो, भ्यालेन्स सेल भन्दा भित्रको सेललाई हामी पेनल्टिमेट सेल भन्छौं। त्यसैले यदि लास्ट इलेक्ट्रोन अफ एलिमेन्ट चाहिँ इन्ट्रेस इन्टु पेनल्टिमेट सेलको डी अर्बिटल, देन त्यस्तो किसिमको एलिमेन्टलाई हामीले के भन्छौं त ट्रान्जिसन अथवा डी ब्लक एलिमेन्ट भन्छौं। त्यसैले द element in which last electron enters into d orbital of penultimate भनेको तपाईलाई थाहै होला, अल्टिमेट भनेको अन्तिमको भयो, पेनल्टिमेट भनेको अन्तिम भन्दा अगाडिको हैन, अन्तिम भन्दा जस्ट भित्रको। The element in which last electrons enters into d orbital of penultimate cell that is त्यो भन्नाले हाम्रो n-1 d orbital है त। तपाईहरुले पक्कै पनि n भनेको लास्ट भ्यालेन्स सेललाई हामी n सेल भन्छौं र त्यो भन्दा अघिल्लो सेलको अर्बिटललाई हामीले के भन्छौं n-1 d orbital। त्यो पेनल्टिमेट सेलको d orbitalमा
यदि त्यो लास्ट इलेक्ट्रोन इन्टर गर्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त डी ब्लक इलिमेन्ट भन्छौँ। यदि यस्तो भयो भने द इलिमेन्ट इन विच लास्ट इलेक्ट्रोन्स इन्टर्स इन्टु डी अर्बिटल अफ पेनल्टिमेट सेल द्याट इज n-1 डी अर्बिटल such elements are called the elements in which last electrons enters into d orbital of penultimate cell that is n-1 d orbital are called d block elements भन्न सक्छौं है त हामीले d block elements। जस्तै फर एक्जाम्पलको लागि म तपाईहरुलाई एकछिनको लागि तपाईहरुलाई आइरनको एक्जाम्पल दिन्छु। आइरनको एटोमिक नम्बर चाहिँ 26 हुन्छ। 26 भइसकेपछि जुन नियोन हुन्छ नियोन पश्चात तपाईहरुले पक्कै पनि हाम्रो 3d हुन्छ, त्यसपछि 4s हुन्छ हैन। त्यसैले हाम्रो इलेक्ट्रोन चाहिँ पहिला 4s मा दुईवटा इलेक्ट्रोन बढ्छ। यो नियोन भनेको चाहिँ यो नियोन हैन आर्गन यहाँनिर आर्गन। यसमा दुईवटा इलेक्ट्रोन भइसकेपछि आर्गनमा 18 वटा इलेक्ट्रोन भयो 20 भयो र डी मा अब लास्ट इलेक्ट्रोन भनेको चाहिँ हाम्रो 3d मा गएर इन्टर हुन्छ, किन पहिला 4s अर्बिटल फुलफिल भइसकेपछि मात्रै 3d मा आउँछ, त्यो तपाईहरुलाई थाहै छ। त्यसैले यो 20 इलेक्ट्रोन भयो चाहिँ यहाँसम्म फुलफिल हुन्छ भनेदेखि अब 3d अर्बिटल्समा के हुन्छ त 6 वटा इलेक्ट्रोन हुन्छ। त्यसैले लास्ट इलेक्ट्रोन कहाँ इन्टर भयो त 3d मा। यो 3d भनेको के हो पेनल्टिमेट सेल, यो चाहिँ अल्टिमेट सेल भयो, अहिले पेनल्टिमेट सेल। त्यसैले आइरन क्यान बी कन्सिडर्ड एज आइरन इज डी ब्लक इलिमेन्ट। त्यसैले किन आइरनलाई डी ब्लक इलिमेन्ट भनियो भनेर मैले एउटा एक्जाम्पल तपाईलाई बनाउन खोजेको, किनकि यसको लास्ट इलेक्ट्रोन चाहिँ यो पेनल्टिमेट सेलमा सेलको डी अर्बिटलमा इन्टर गर्यो हैन। त्यसैले आइरन इज व्हाट डी ब्लक इलिमेन्ट। यसरी हामीले डी ब्लक इलिमेन्टलाई डिफाइन गर्न सक्छौं। अन्तिम इलेक्ट्रोन यदि पेनल्टिमेट सेलको सेकेन्ड लास्ट सेलको डी अर्बिटलमा इन्टर गर्यो भने त्यसलाई हामीले के भन्छौं त ट्रान्जिसन मतलब डी ब्लक इलिमेन्ट अथवा ट्रान्जिसन इलिमेन्ट भन्छौं। र तिनीहरुको प्रोपर्टी यस्तो किसिमको इलिमेन्टहरुको देयर प्रोपर्टीज आर intermediate their properties are intermediate between S and P block element। S and P block element को बीचको प्रोपर्टी देखाउँछ। तपाईलाई थाहै छ S ब्लक प्राय जसो सबै चाहिँ मेटालिक प्रोपर्टीको हुन्छ भनेदेखि P ब्लक चाहिँ नन मेटालिक। त्यसैले S ब्लक र P ब्लकको ट्रान्जिट गर्ने अथवा बीचको प्रोपर्टी देखाउने एलिमेन्ट हो तिनीहरु। Their properties are intermediate between S and P block elements, so they are often called as transition elements। यिनीहरुलाई त्यही भएर के भनिन्छ त ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ। अब किन यिनीहरुलाई ट्रान्जिसन एलिमेन्ट भनिन्छ भनेर तपाईले यसको आन्सर गर्नु पर्यो भने बिकज दे ट्रान्जिट द प्रोपर्टी अफ S and P block element, they show intermediate property between S and P block elements, so they are called ट्रान्जिसन एलिमेन्ट भन्नु पर्यो। यसरी डी ब्लक इलिमेन्टलाई हामीले डिफाइन गर्छौं र ट्रान्जिसन एलिमेन्टलाई हामीले डिफाइन गर्न सक्छौं। सो पक्कै पनि तपाईहरुलाई यसको व्हाट आर डी ब्लक इलिमेन्ट भन्ने कुराको चाहिँ आन्सर आयो होला। यो 3D सिरिज 4D सिरिज र 5D सिरिज गरी तीनवटा डी सिरिज हुन्छ। अब यसको क्यारेक्टरिस्टिक्स तिर लागौं है त हामी। व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ डी ब्लक इलिमेन्ट्स। डी ब्लक इलिमेन्टको मेजर क्यारेक्टरिस्टिक्सहरु के हो त? तपाईलाई पक्कै पनि मैले अगाडि क्वेशनमा भनिसके मेजर क्यारेक्टरिस्टिक्सहरु के हुन्छ भनेर। त्यसैले द मेजर क्यारेक्टरिस्टिक्स of D block elements are, मैले यहाँ तपाईलाई मेजर क्यारेक्टरिस्टिक्स लेख्दैछु डी ब्लक एलिमेन्टको। र मेजर क्यारेक्टरिस्टिक्समा भेरिएबल अक्सिडेसन स्टेट, भेरिएबल अक्सिडेसन स्टेट चाहिँ यसको पहिलो क्यारेक्टरिस्टिक्स हो। मैले तपाईलाई हेडिङ वाइज लेख्दै तपाईहरुलाई एक्सप्लेन गर्दै जानेछु भेरिएबल अक्सिडेसन स्टेट। ओके, अब किन भेरिएबल अक्सिडेसन स्टेट देखाउँछ त? डी ब्लक एलिमेन्ट अथवा ट्रान्जिसन एलिमेन्टहरुले किन भेरिएबल अक्सिडेसन स्टेट देखाउँछ भन्ने कुरा छ। भेरिएबल अक्सिडेसन स्टेट भन्नाले एउटै एलिमेन्टले चाहिँ एउटा भन्दा बढी अक्सिडेसन स्टेटमा जान्छ। जस्तै म्याङ्गानिजको हेर्नुहुन्छ भने +2 देखि +7 सम्म उसको अक्सिडेसन स्टेट हुन्छ। यसरी किन चाहिँ ट्रान्जिसन एलिमेन्टहरुले भेरिएबल अक्सिडेसन स्टेट देखाउँछ भन्ने कुरा छ। अब जस्तै भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो छ हेर्नुस् त। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन, भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगरेसन अफ डी ब्लक एलिमेन्ट
is given by n, त्यसपछि n minus 1 भनौँ, n minus 1 d 1 to 10 हैन, भनेको पेनल्टिमेट सेलको d orbitalमा 1 देखि d orbital 10 सम्म भरिन सक्छ, प्रोग्रेसिभली 1 to 10 सम्म हुन सक्छ। र n सेलको जुन ns orbital हुन्छ, आउटरमोस्ट सेलको जुन s orbital हुन्छ, त्यो चाहिँ 1 to 2 1 देखि 2 सम्म हुन सक्छ। दिस इज द general electronic configuration of each and every d block elements हैन। अब भेरिएबल अक्सिडेसन स्टेट देखाउनुको मुख्य कारण के हो भने यो n minus 1 d orbital र ns orbital को लगभग सिमिलर इनर्जी हुन्छ है, तिनीहरुको सिमिलर इनर्जी हुन्छ, सिमिलर इनर्जीज। सो पेनल्टिमेट सेल र लास्ट सेलको बीचमा चाहिँ भनेको n minus 1 d र ns को इनर्जी चाहिँ लगभग सिमिलर हुने हुनाले बोन्डिङमा चाहिँ यो ns कोले पनि भाग लिन सक्छ, वाइल त्यतिकै n minus 1 d ले पनि भाग लिन सक्छ। त्यसैले यसको के हुन्छ त भेरिएबल अक्सिडेसन स्टेट हुन्छ। सो हामीले के भन्नु पर्यो भने इनर्जी अफ n minus 1 d and ns orbitals are similar. The energy of n minus 1 d and 4s ns लेखौँ हामीले अहिले, ns orbital are similar, उनीहरुको इनर्जी डिफरेन्स एकदमै कम भएकोले, उनीहरुको इनर्जी लगभग सिमिलर भएकोले both n minus 1 d orbital electron and ns outermost orbital ns orbital electron can take part in bonding हैन। यिनीहरुले दुवैले चाहिँ बन्डिङमा भाग लिन सक्छ, त्यसैले यिनीहरुको के हुन्छ त भेरिएबल अक्सिडेसन स्टेट हुन्छ। सो पक्कै पनि तपाईलाई थाहा भयो होला वाइ भेरिएबल अक्सिडेसन स्टेट इन द केस अफ यो डी ब्लक एलिमेन्ट भनेर, किनकि उनीहरुको पेनल्टिमेट सेल र लास्ट सेलको बीचको इनर्जी ग्याप चाहिँ एकदमै कम छ र यसमा चाहिँ भ्यालेन्स सेलको इलेक्ट्रोनले पनि बन्डिङमा भाग लिन सक्छ र n minus 1 d अथवा पेनल्टिमेट सेलको d orbitalले पनि सजिलै भाग लिन सक्छ। त्यसैले उनीहरुको के हुन्छ त भेरिएबल अक्सिडेसन स्टेट हुन्छ। सो मोर द नम्बर अफ, अब हामीले हेर्ने भने मोर द नम्बर अफ अनपेयर इलेक्ट्रोन्स more will be its number of oxidation state, more will be its number of oxidation state। यो भनेको के हो भने जति d orbitalमा जति अनपेयर इलेक्ट्रोनहरु बढ्दै गयो त्यति धेरै चाहिँ उनीहरुको के हुन्छ त अक्सिडेसन स्टेट धेरै हुन्छ। जस्तो तपाईहरुले एकछिनको लागि हेर्नुभयो भने 3D ट्रान्जिसन सिरिजमा म्याङ्गानिजको हेर्नुस् है त। सो 3D ट्रान्जिसन इलिमेन्ट हामीले म्याङ्गानिजको एउटा एक्जाम्पल लिएर हेरौँ। म्याङ्गानिज भन्नुस् त म्याङ्गानिज कति नम्बरमा पर्छ। म्याङ्गानिज पक्कै पनि म्याङ्गानिजको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नुभयो भनेदेखि इलेक्ट्रोनिक कन्फिगरेसन अफ म्याङ्गानिज हेर्नुभयो भने 3d5 र 4s2 हुन्छ हैन। यता हाम्रो आर्गन छँदैछ, आर्गन 3d5 4s2। अब तपाईले हेर्नुभयो भने जुन यो 3d5 र 4s2 ले जुन भाग लिन्छ यिनीहरुको लगभग बराबरै इनर्जी छ। बराबर इनर्जी भनेबित्तिकै यसमा अनपेयर इलेक्ट्रोन हामीले बनाउँदा 3d भन्नाले यसको 5 वटा अर्बिटल हुन्छ, d को s को एउटा हुने भयो। यसमा 2 वटै इलेक्ट्रोनहरु फुलफिल भएको छ भने यसमा एउटा इलेक्ट्रोन मात्रै वुन्स रुल लगाउँदाखेरि 5 वटा प्यारलल स्पिनमा 5 वटा अनपेयर इलेक्ट्रोनहरु हुने भयो। त्यसैले यसमा कतिवटा भयो 5 अनपेयर इलेक्ट्रोन भयो हैन। 5 अनपेयर इलेक्ट्रोन हुनेबित्तिकै यसको यो दुईटा लस भएको कारणले एउटा अक्सिडेसन स्टेट हुन सक्छ, 2 अक्सिडेसन स्टेट हुन सक्छ। अर्को यो लस भयो भने 3 दुईटा र यो एउटा गरी 3, यो भयो भने 4 र यो सहित भयो भने 5, त्यस्तै यो पनि भयो भने 6 र सबै भयो भने चाहिँ 7 गरी उसको यतिवटा अक्सिडेसन स्टेट चाहिँ हामीले पाउन सक्छौं। त्यसैले म्याङ्गानिज हैज म्याक्सिमम नम्बर अफ अक्सिडेसन स्टेट जस्तै 2 to 7, किनकि यसमा 5 वटा अनपेयर इलेक्ट्रोन छ हैन र उनीहरुको इनर्जी लगभग बराबर छ। यो 3d र 4s को इनर्जी लगभग बराबर छ र सबैले बन्डिङमा मजाले भाग लिन सक्छ। यसरी हामीले भन्न सक्छौं कि why d block elements have got variable oxidation state। ओके, मैले भेरिएबल अक्सिडेसन स्टेटको बारेमा कुरा गरे तपाईहरुलाई। अब म तपाईहरुलाई म्याग्नेटिक प्रोपर्टीको बारेमा कुरा गर्छु है त। यो डी ब्लक एलिमेन्ट्सको म्याग्नेटिक प्रोपर्टी कस्तो हुन्छ भनेर तपाईहरुलाई एकछिन एक्सप्लेन गर्छु।
ओके नम्बर बीमा जाउँ हामी म्याग्नेटिक प्रोपर्टी ओके म्याग्नेटिक प्रोपर्टी भन्ने बित्तिकै म्याग्नेटसँगको बिहेभियर कस्तो हुन्छ भन्ने कुरा आउँछ त्यसैले पक्कै पनि हाम्रो डी ब्लक एलिमेन्ट्सको म्याग्नेटिक प्रोपर्टी हेर्ने हो भने म्याग्नेटिक प्रोपर्टी on the basis of on-pair electrons present in D block elements magnetic property of compounds magnetic property of D block elements can be divided into three types तीन टाइपको मा हामीले डिभाइड गर्न सक्छौं है त अब यसमा अन पेयर इलेक्ट्रोन कति छ भनेर त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि चाहिँ अन पेयर इलेक्ट्रोन कति छ भन्ने आधारमा उसको म्याग्नेटिक प्रोपर्टीलाई हामीले तीन वटामा डिभाइड गर्न सक्छौं र पहिलो नम्बरमा हो भने पाराम्याग्नेटिक टाइपको प्रोपर्टी देखाउन सक्छ त्यसले अर्को भनेको डायम्याग्नेटिक र अर्को नम्बर थर्डमा छ फेरोम्याग्नेटिक यसरी हामीले नम्बर अफ इलेक्ट्रोनको आधारमा नम्बर अफ इलेक्ट्रोन कस्तो छ र नम्बर अफ इलेक्ट्रोन कसरी बसिरहेको छ उनीहरु भन्ने आधारमा चाहिँ हामीले यसको तीनवटा टाइपको प्रोपर्टी हामीले सजिलै एक्सप्लेन गर्न सक्छौं तीन टाइपको प्रोपर्टी हुन सक्छ अथवा हाम्रो डी ब्लक एलिमेन्ट्सहरु अथवा डी ब्लक मेटालिक आयनहरु चाहिँ तीन टाइपको प्रोपर्टीले शो गर्न सक्छ अब हामी रियली सबैको डिस्कसन गर्नु कस्तो किसिमको लागि के भन्न सक्छ भनेर फर्स्टमा हामी प्याराम्याग्नेटिक तिर लागौं है त प्याराम्याग्नेटिक भनेको के हो भनेर प्याराम्याग्नेटिक प्रोपर्टी ओके प्याराम्याग्नेटिक प्रोपर्टी भन्नाले पक्कै पनि इट इज ड्यू टु प्रेजेन्स अफ अन पेयर इलेक्ट्रोन इन presence of on-pair electrons in atomic orbital मा अथवा त्यो एटमको अथवा आयोन्सको अथवा मोलिक्युल्सको चाहिँ यदि अन पेयर इलेक्ट्रोन छ भनेदेखि त्यो प्याराम्याग्नेटिक प्रोपर्टी शो गर्छ त्यसले र तिनीहरु यस्तो किसिमको सब्स्टेन्सहरु चाहिँ अट्र्याक्टेड टु म्याग्नेटिक फिल्ड हैन म्याग्नेटिक फिल्ड तिर अट्र्याक्ट हुन्छ र तपाईलाई पक्कै पनि थाहा होला कुनै पनि एउटा इलेक्ट्रोनको स्पिन यदि पेयर अप छैन भनेदेखि यो इलेक्ट्रोन भनेको चार्ज पार्टिकल भयो र त्यो स्पिनिङ गर्दाखेरि यसको पक्कै पनि म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ म्याग्नेटिक फिल्ड हो यही म्याग्नेटिक फिल्डको कारणले चाहिँ यसको प्याराम्याग्नेटिक प्रोपर्टी देख्ने हो त्यसैले नम्बर अफ अन पेयर इलेक्ट्रोन जति धेरै भयो त्यति चाहिँ यसको प्याराम्याग्नेटिक बिहेभियर उति स्ट्रङ हुँदै जान्छ त्यसैले स्पिन मोसन अफ इलेक्ट्रोन हैन मैले अघि भनिहाले तपाईलाई इलेक्ट्रोनको स्पिन हुन्छ र स्पिन मोसन अफ इलेक्ट्रोन causes magnetic moment हैन म्याग्नेटिक मोमेन्ट देखाउँछ यसलाई हामीले म्युले रिप्रेजेन्ट गर्छौं स्पिन अफ इलेक्ट्रोन जुन अन पेयर इलेक्ट्रोनको स्पिन चाहिँ त्यसले चाहिँ हाम्रो म्याग्नेटिक मोमेन्ट कज गर्छ र म्याग्नेटिक मोमेन्ट निकाल्ने फर्मुला हाम्रो कस्तो हुन्छ त हेरौं त म्याग्नेटिक मोमेन्ट म्यु इक्वल्स टु हामीले हेर्ने हो भने यसको n + 1 under root बोर म्याग्नेटोन हो यसको युनिट चाहिँ बोर म्याग्नेटोन हामीले भन्छौं where n भनेको के हो नम्बर अफ अन पेयर इलेक्ट्रोन where n equals to number of on pair electrons n भनेको चाहिँ हामीले नम्बर अफ अन पेयर इलेक्ट्रोन भन्छौं त्यसैले हामीले अन पेयर इलेक्ट्रोन कतिवटा छ भन्ने आधारमा पक्कै पनि हामीले के निकाल्न सक्छौं त म्याग्नेटिक मोमेन्ट निकाल्न सक्छौं म्याग्नेटिक मोमेन्ट जति हाई भयो त्यति प्याराम्याग्नेटिक प्रोपर्टी उति बढी हुन्छ जस्तै मैले तपाईहरुलाई यहाँ दुईवटा एक्जाम्पल दिदै छु अब एउटा हामीले आइरनको एक्जाम्पल दिन सक्छौं अर्को चाहिँ हामीले म्याङ्गनिजको एक्जाम्पल दिन सक्छौं है त सो लेट्स सी आइरनको 3+ को केसलाई हेरौं आइरन हैज गट इलेक्ट्रोनिक कन्फिगरेसन आर्गन then 3d6 4s2 while Fe3+ को इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने भने के हुन्छ त आर्गन 3d5 4s2 हुन्छ हैन अब हामीले यसलाई हेर्यो भनेदेखि 3d5 भनेपछि यसको
यसको इलेक्ट्रोनिक कन्फिगरेसनलाई हामीले बक्स नोटेसन कन्फिगरेसनमा हेर्ने हो भने चाहिँ हामीले 5 वटामा लेख्दाखेरि एउटा एउटा पाउँछौँ। यहाँ अनपेयर इलेक्ट्रोनहरू 5 वटा हुन्छ यसको, र यसको चाहिँ 4s2 भनेपछि पेयर्ड अप हुन्छ हैन। सो यसमा नम्बर अफ अनपेयर इलेक्ट्रोन कति भयो 5 भयो n को भ्यालु। त्यसैले यसको म्यू को भ्यालु म्याग्नेटिक मोमेन्टको भ्यालु चाहिँ हामीले 5 × 5 + 1 रुट अन्डर भयो हैन 5। त्यस्तै गरेर हामीले हेर्ने हो भने यता n + 2 सरी यहाँ 5 + 2 हुन्छ। n + 2 हाम्रो म्यूको फर्मुला चाहिँ हामीले हेर्ने हो भने रुट अन्डर n + 2 हो बोर म्याग्नेटन। मैले अगाडि तपाईहरुलाई n + 1 लेखेँ, त्यसैले यसलाई करेक्सन गर्नु होला। n + 2 बोर म्याग्नेटन। यसको कति भयो 5 × 7 भनेपछि रुट अन्डर 35 बोर म्याग्नेटन भयो, र यो चाहिँ के भयो 35 बोर म्याग्नेटन रुट अन्डर 35 बोर म्याग्नेटन भयो। त्यसैले यो चाहिँ के हो स्ट्रङली प्याराम्याग्नेटिक भयो, स्ट्रङली प्याराम्याग्नेटिक प्रोपर्टी भयो, किनभने यसको म्याग्नेटिक मोमेन्ट एकदमै हाई आयो। तपाईहरुले यसरी अनपेयर इलेक्ट्रोनबाट अनपेयर इलेक्ट्रोनको संख्याबाट चाहिँ अनपेयर इलेक्ट्रोनको संख्याबाट तपाईले म्याग्नेटिक मोमेन्ट निकाल्न सक्नुहुन्छ, र म्याग्नेटिक मोमेन्ट जति हाई आयो त्यति यो चाहिँ प्याराम्याग्नेटिक प्रोपर्टी सो गर्छ। अब हामीले म्याङ्गानिजको KMnO4 मा हेरौँ। KMnO4 म्याग्नेटिक हो कि हैन भनेर हेर्नलाई म्याङ्गानिजको यसको +7 यसको स्टेट छ। म्याङ्गानिजको इलेक्ट्रोनिक कन्फिगरेसन तपाईले हेर्नुहुन्छ भनेदेखि आर्गन 3d यसको हाम्रो म्याङ्गानिज भनेपछि हाम्रो 3d5 4s2 हुन्छ, र म्याङ्गानिज +7 भनेपछि त हामीले पक्कै पनि यसको आर्गन 3d0 र 4s0 हुन्छ। त्यसैले यसमा d अर्बिटलमा इलेक्ट्रोन 0 भइसकेपछि यसको नम्बर अफ अनपेयर इलेक्ट्रोन 0, त्यसैले म्याग्नेटिक मोमेन्ट पनि रुट अन्डर n + 2 भनेको के हो त इज इक्वल्स टु 0। त्यसैले के हो फेरोम्याग्नेटिक हो, फेरोम्याग्नेटिक, किनकि यसको म्याग्नेटिक मोमेन्ट छैन। त्यसैले KMnO4 इज फेरोम्याग्नेटिक सब्स्टेन्स, सरी फेरोम्याग्नेटिक हैन कि डायम्याग्नेटिक सब्स्टेन्स। यसलाई हामीले डायम्याग्नेटिक भन्छौँ, सरी फेरोम्याग्नेटिक होइन, किनभने KMnO4 को हाम्रो म्याग्नेटिक मोमेन्ट यसमा 0 भयो। म्याग्नेटिक मोमेन्ट 0 भन्ने बित्तिकै यो कस्तो खालको कम्पाउन्ड भयो त, यो चाहिँ डायम्याग्नेटिक सब्स्टेन्स। डायम्याग्नेटिक भनेको जसको म्याग्नेटिक मोमेन्ट 0 हुन्छ, र हामीले प्याराम्याग्नेटिक भनेको चाहिँ जसको म्याग्नेटिक मोमेन्ट एकदमै हाई हुन्छ, जसको नम्बर अफ अनपेयर इलेक्ट्रोन एकदमै हाई हुन्छ, त्यसलाई हामीले के भन्छौँ, यसलाई चाहिँ हामीले प्याराम्याग्नेटिक भन्छौँ। त्यसैले हामीले प्याराम्याग्नेटिक सब्स्टेन्स भनेको के हो बुझिहाल्नु होला। नम्बर अफ अनपेयर इलेक्ट्रोन जसको एकदमै हाई हुन्छ त्यो प्याराम्याग्नेटिक भयो भनेदेखि जसको अनपेयर इलेक्ट्रोन छैन तिनीहरू चाहिँ के भयो त डायम्याग्नेटिक भयो। त्यसैले नम्बर बी मा हामीले डायम्याग्नेटिक हेर्ने हो भने डायम्याग्नेटिक सब्स्टेन्सलाई हामीले हेर्ने हो भने चाहिँ अल इलेक्ट्रोन्स आर पेयर्ड हुन्छ। यसमा अल इलेक्ट्रोन्स आर पेयर्ड, सबै इलेक्ट्रोन यसमा पेयर्ड भयो, नम्बर अफ अनपेयर इलेक्ट्रोन यसमा हुँदै हुँदैन। सो ल्याक अफ अनपेयर इलेक्ट्रोन, ल्याक अफ अनपेयर इलेक्ट्रोन यसमा हुँदै हुँदैन हैन। त्यस्तै म्याग्नेटिक मोमेन्ट यसको कति हुन्छ त 0 हुन्छ। म्याग्नेटिक मोमेन्ट इज 0, म्याग्नेटिक मोमेन्ट यसको 0 हुन्छ, र इट इज नट गेट अट्र्याक्टेड टु म्याग्नेटिक फिल्ड, नट गेट अट्र्याक्टेड टु म्याग्नेटिक फिल्ड। यो चाहिँ म्याग्नेटिक फिल्डमा अट्र्याक्टेड हुँदैन किनभने यसमा म्याग्नेटिक मोमेन्टै 0 छ। र यसको एक्जाम्पलमा हेर्नुहुन्छ भनेदेखि जिङ्क प्लस र अघि भर्खर मैले तपाईँलाई दिएको चाहिँ म्याङ्गानिज 7+ etc हैन। यिनीहरू चाहिँ के हुन्छ त यो डायम्याग्नेटिक हुन्छ। यिनीहरूको म्याग्नेटिक मोमेन्ट 0 हुने हुनाले यिनीहरू अट्र्याक्टेड हुँदैन म्याग्नेटिक फिल्डतिर। र त्यस्तै गरेर हामीले फेरोम्याग्नेटिक भनेको के हो भनेर पनि यसको आन्सर गर्न सक्छौँ म्याग्नेटिक प्रोपर्टीमा। फेरोम्याग्नेटिक सब्स्टेन्स नम्बर सी मा चाहिँ फेरोम्याग्नेटिक। फेरोम्याग्नेटिक भन्नाले स्पेशल टाइप अफ प्याराम्याग्नेटिक क्यारेक्टर हुन्छ यसमा, स्पेशल टाइप अफ प्याराम्याग्नेटिजम, स्पेशल टाइप अफ प्याराम्याग्नेटिजम यसमा हुन्छ। र यसमा चाहिँ के हुन्छ भने म्याग्नेटिक मोमेन्ट अफ अल अनपेयर इलेक्ट्रोन्स, म्याग्नेटिक मोमेन्ट अफ all unpaired electron are parallel to magnetic field
र यिनीहरू चाहिँ के हुनसक्छ त पर्मानेन्ट म्याग्नेटाइज हुनसक्छ, पर्मानेन्टली म्याग्नेटाइज हुनसक्छ। र यो पर्मानेन्टली म्याग्नेटाइज हुनसक्ने इलिमेन्टहरूमा हामीले हेर्ने हो भने आइरन, कोबाल्ट र निकेल हामी एक्जाम्पलको रूपमा लिन सक्छौँ। यी तीनवटा इलिमेन्टहरू चाहिँ हाम्रो के हो, फेरोम्याग्नेटिक सब्सटेन्स हो। फेरोम्याग्नेटिक भन्नाले नम्बर अफ अनपेयर इलेक्ट्रोन त छँदैछ, तर उसको जुन म्याग्नेटिक मोमेन्ट हुन्छ, अनपेयर इलेक्ट्रोनको म्याग्नेटिक मोमेन्ट हुन्छ, त्यो म्याग्नेटिक मोमेन्ट चाहिँ सबैको यो प्यारलल डिरेक्सनमा हुनु पऱ्यो र यो एप्लाइड म्याग्नेटिक फिल्डको पनि डिरेक्सन त्यही डिरेक्सनमा हुनु पऱ्यो। त्यसैले एप्लाइड म्याग्नेटिक फिल्डको डिरेक्सन र उनीहरूको इन्डिभिजुअल अनपेयर इलेक्ट्रोनको म्याग्नेटिक मोमेन्टको डिरेक्सन चाहिँ प्यारलल भयो भने त्यसलाई हामीले के भन्छौँ, फेरोम्याग्नेटिक। यस्ता सब्सटेन्सहरू चाहिँ पर्मानेन्टली म्याग्नेट बन्न सक्छन्, पर्मानेन्ट म्याग्नेट बन्न सक्छन्। त्यसैले हामीले डी ब्लक इलिमेन्टको म्याग्नेटिक प्रोपर्टी हामीले तीनवटा हेडिङमा पढ्न सक्छौँ डेफिनेटली। एउटा प्याराम्याग्नेटिक, अर्को डायाम्याग्नेटिक र अर्को चाहिँ फेरोम्याग्नेटिक। यसरी हामीले म्याग्नेटिक प्रोपर्टी स्टडी गर्छौँ है त। अब नम्बर थर्ड प्रोपर्टीतिर लाग्छौँ हामी। अब नम्बर थर्ड प्रोपर्टीमा पक्कै पनि हामी कलरको कुरा गर्छौँ। कलर, वाट अबाउट कलर अफ डी ब्लक इलिमेन्ट or डी ब्लक मेटालिक आयन or डी ब्लक compounds? So most of the transition metal ions, most of the transition metal अथवा डी ब्लक इलिमेन्ट भनौँ, most of the transition metal ions, मेटल आयन्स भन्नाले ट्रान्सिसन मेटल कम्पाउन्ड्सहरू हो, कम्पाउन्ड्समा यो आयोनिक स्टेटमा हुन्छ। मोस्ट अफ द ट्रान्सिसन मेटल आयन्स आर कलर्ड, केही एक्सेप्सनलाई छोडेर धेरै जसो ट्रान्सिसन मेटलको आयन्सहरू कलर्ड हुन्छ। जस्तै कपर सल्फेट चाहिँ ब्लू हुन्छ, तपाईँलाई थाहै छ, निकेल सल्फेट ग्रिन हुन्छ होइन। यसरी धेरै जसो डी ब्लक इलिमेन्टको मेटालिक आयनहरू अथवा डी ब्लकको कम्पाउन्ड्सहरू चाहिँ कलर्ड हुन्छ। अब यिनीहरूको कारण के हो, रिजन्स, यिनीहरू कलर्ड हुनुको कारण हामीले खोज्छौँ। कारण चाहिँ फर्स्ट कारण चाहिँ यसको डिडी ट्रान्जिसन, डिडी ट्रान्जिसन। अब यो डिडी ट्रान्जिसन भनेको के हो त, कलर कम्पाउन्ड हुनुको लागि डिडी ट्रान्जिसन हुनुपर्छ। डिडी ट्रान्जिसन भनेको के हो भनेर तपाईँलाई म अलिकति कुरा गरौँ। जस्तै द सोल्युसन स्टेट or ionic state of transition metal have loss of degeneracy, losses of degeneracy of d orbitals, degeneracy of d orbitals, and splits it into two sets of orbitals. ओके, हामीले के बुझ्नुपर्छ भनेदेखि आयोनिक स्टेटमा अथवा सोल्युसन स्टेटमा चाहिँ जुन डी ब्लक इलिमेन्टको आयनहरू हुन्छ तिनीहरूको चाहिँ डी अर्बाइटल्सहरू डिजेनेरेट हुँदैन, डिजेनेरेसी लस हुन्छ। त्यसको मतलब यिनीहरूको इनर्जी फरक हुन्छ। द्याट इज दे हेभ भनेको दिस टु सेट्स हेभ डिफ्रेन्ट इनर्जी। These two sets are called easy set and T2G set। यस्तो दुईटा सेटमा डी अर्बाइटलहरू चाहिँ डिभाइड हुन्छन्, स्प्लिट हुन्छन् भनौँ। पहिला सुरुमा जब मेटल चाहिँ आयन बनाउँदैन, मेटलिक स्टेटमा हुँदाखेरि चाहिँ त्यसको डी अर्बाइटलहरू सबै उस्तै किसिमको इनर्जीमा हुन्छ, मतलब डिजेनेरेट खालको हुन्छ। भनेदेखि जब उनीहरू आयन हुन्छ, जब बोर्न गर्छ अरूसँग र जब सोल्युसन स्टेटमा जान्छ उनीहरूको डिजेनेरेसी भने लस हुन्छ। जस्तै मैले यहाँ के भन्न खोजेको भनेदेखि, जस्तै तपाईँहरूले यदि मेटालिक स्टेटमा हेर्नुभयो भने उसको डी अर्बाइटलहरू 1 2 3 4 5 गरेर यिनीहरूको 5 डी अर्बाइटल हुन्छ र उनीहरूको इनर्जी भने के हुन्छ त बराबरै हुन्छ होइन। यता हामीले इनर्जी बनायो भने सबैको इनर्जी बराबर छ, त्यसैले यिनीहरू के भयो त डिजेनेरेट अर्बाइटल भयो। तर जब यिनीहरू आयोनिक स्टेटमा जान्छन् नि, आयोनिक स्टेटमा जाने बित्तिकै अब दुईवटा अर्बाइटलहरू चाहिँ एक खाले इनर्जीमा हुन्छन् भनेदेखि अर्को तीनवटा अर्बाइटलहरू चाहिँ अर्को लो इनर्जीमा हुन्छ। तीनवटा अर्बाइटल चाहिँ लो इनर्जीमा हुन्छ भनेदेखि दुईवटा अर्बाइटल चाहिँ हाई इनर्जीमा हुन्छ। यसलाई हामीले इजी सेट भन्छौँ भने यसलाई चाहिँ T2G सेट भन्छौँ। इजी सेटमा चाहिँ हाम्रो dx² y² र dz² दुईवटा पर्छ, वाइल यो तीनवटामा चाहिँ dxy dzx र dyz तीनवटा पर्छ। यसरी हाम्रो सोल्युसन स्टेटमा अथवा आयोनिक स्टेटमा मेटलको आयोनिक स्टेटमा
डी ब्लक इलिमेन्टको चाहिँ आयोनिक स्टेटमा हेर्ने भने त्यसको डी अर्बिटलहरूको डिजेनेरेसी लस भयो, कसैको इनर्जी दुईटाको इनर्जी हाई हुन्छ भने दुईटाको इनर्जी चाहिँ लो हुन्छ, यसरी स्प्लिट हुन्छ यिनीहरूको होइन। इनर्जी ग्याप हुन्छ भनेको यो इनर्जी यतातिर हाई छ भनेदेखि यिनीहरू दुईटाको इनर्जी हाई भयो, यिनीहरू तिनटाको इनर्जी चाहिँ के भयो, लो भयो। यसरी डिजेनेरेसी जब लस हुन्छ, डिजेनेरेसी लस हुने बित्तिकै जस्तो फर इक्जाम्पल हाम्रो एउटा इलेक्ट्रोन चाहिँ यहाँनिर छ भनेदेखि अब यदि हामीले लाइट दियो भने, बाहिरबाट लाइट दियो भने होइन, लाइट दिने बित्तिकै यो इलेक्ट्रोन चाहिँ जम्प गरेर यहाँबाट यहाँ जम्प हान्न सक्छ होइन। भनेको मतलब लो इनर्जी डी अर्बिटलबाट हायर इनर्जी भ्याकेन्ट डी अर्बिटलमा मतलब T2Gबाट इजीमा जम्प गर्न सक्छ। त्यो जम्प गर्नेलाई हामीले के भन्छौँ, डिडी ट्रान्जिसन। त्यसरी जब हामीले लाइट दिन्छौँ त्यो आयोनमा अथवा कम्पाउन्डमा, त्यसमा लो अर्बिटलमा T2G सेटमा भएको यो तीनवटा डी अर्बिटलमा भएको इलेक्ट्रोन चाहिँ जम्प गरेर इनर्जी एब्जर्ब गरेर इनर्जी इज एब्जर्ब होइन, इनर्जी एब्जर्ब गरेर यो कहाँ जान सक्छ त, यो माथिल्लो हाई इनर्जी भएको डी अर्बिटलमा जान सक्छ। र यो जाने क्रममा इनर्जी एब्जर्ब हुने बित्तिकै के हुन्छ त, इनर्जी एब्जर्ब हुने बित्तिकै बाँकी रहेको जुन सर्टेन अमाउन्ट अफ इनर्जी एब्जर्ब भयो भने बाँकी रहेको इनर्जी यसलाई ट्रान्समिट गर्छ अथवा रिफ्लेक्ट गर्छ, त्यसले चाहिँ कलर देखाउँछ। त्यसैले के भन्नु पर्यो भनेदेखि जस्तो when transition metal ion अथवा कम्पाउन्ड भनौँ, when transition metal ion is exposed to light, DD transition occurs होइन, DD transition of electron occurs, मैले अघि एक्सप्लेन गरेँ जस्तै DD transition हुन्छ, DD transition of electron occurs and absorption of light occurs होइन, absorption of light हुन्छ र बाँकी रहेको रिमेनिङ जुन लाइट हुन्छ, रिमेनिङ एब्जर्ब भएर बाँकी रहेको रिमेनिङ लाइट इज इमिटेड or transmitted and gives color, यसरी कलर आउँछ। त्यसैले यदि कुनै पनि डी अर्बिटलमा चाहिँ कुनै पनि डी ब्लक इलिमेन्टको डी अर्बिटलमा T2G अर्बिटलमा इलेक्ट्रोन छ र माथिको इजी अर्बिटल भ्याकेन्ट छ भनेदेखि धेरैजसो मेटालिक आयनहरूमा यस्तै हुन्छ, डी ब्लक इलिमेन्टको मेटल आयनमा यस्तो छ भनेदेखि लाइट आउने बित्तिकै त्यो T2G अर्बिटलमा रहेको इलेक्ट्रोन चाहिँ माथि हायर इनर्जी अर्बिटलमा जम्प हान्छ र त्यो बेला चाहिँ इनर्जी एब्जर्ब हुन्छ र बाँकी रहेको इनर्जी भने इमिट हुन्छ ट्रान्समिट हुन्छ, जसले गर्दाखेरि के दिन्छ त, कलर दिन्छ। यसरी ट्रान्सिसन मेटल आयनहरू चाहिँ अथवा ट्रान्सिसन मेटल कम्पाउन्डहरू धेरै जसो के हुन्छ त, कलर हुन्छ। तर जसमा यस्तो अवस्था छैन, जस्तै जिङ्क इज व्हाइट होइन, जिङ्क 2+ कम्पाउन्ड इज व्हाइट मतलब कलरलेस। किन यसको व्हाइट भयो भन्दाखेरि यसमा D10 छ र अल अर्बिटल्स आर फुलफिल्ड, यसको तीनवटै यसको सबै फुलफिल भइसकेपछि के हुन्छ त, यिनीहरूमा कलर आउन सक्दैन होइन। त्यसैले यो ट्रान्जिसन मेटलहरूको अथवा डी ब्लक इलिमेन्टहरूको चाहिँ D10 हुने अवस्था, जस्तै जिङ्क ++ मा जस्तो D10 हुने अवस्थामा, र त्यस्तै गरेर हाम्रो अरू अवस्था छ नि, जस्तै म्याङ्गानिजको Mn+7 को हेऱ्यो भनेदेखि यसको चाहिँ D0 हुन्छ र क्रोमियमको +6 हेर्ने भने यो पनि D0 हुन्छ। यिनीहरूको अवस्थामा चाहिँ यसले डी अर्बिटल एक्सप्लेन गर्न सक्दैन। त्यसैले हामीले के भन्न सक्छौँ भनेदेखि जहाँनिर DD ट्रान्जिसन हुँदैन त्यहाँनिर चाहिँ कलर आउँदैन, किनकि त्यहाँ D to D इलेक्ट्रोनिक ट्रान्जिसन हुन सक्दैन। यसरी हामीले यो किन मेटल आयनहरू अथवा किन डी ब्लक इलिमेन्टको आयनहरू अथवा डी ब्लक इलिमेन्टको कम्पाउन्डहरू चाहिँ कलर हुन्छ भनेर हामीले एक्सप्लेन गर्न सक्छौँ। र यस्तै अर्को मतलब यो कलर अफ कम्पाउन्ड एक्सप्लेन गर्नेमा अर्को हामीले रिजन दिन सक्छौँ, चार्ज ट्रान्सफर है त। सेकेन्ड रिजनमा चार्ज ट्रान्सफर इज अल्सो द फेनोमेना ड्यू टु विच कलर अफ ट्रान्सिसन मेटल कम्पाउन्ड्स क्यान बी एक्सप्लेन्ड। ओके, जस्तै मैले अघि तपाईँहरूलाई भर्खरै भने कि म्याङ्गानिज तपाईँहरू हेर्नुभयो भनेदेखि +7 स्टेटमा हुन्छ होइन, KMnO4 मा। यो कस्तो हुन्छ, पिङ्क हुन्छ। अब म्याङ्गानिज +7 को तपाईँले हेर्नुभयो भने त्यसको त D0 हुन्छ स्टेट होइन, D0 स्टेट। त्यसैले DD ट्रान्जिसनको कारणले त पक्कै पनि कलर भएको होइन नि, त्यो पिङ्क कलर छ नि। त्यसैले हियर DD ट्रान्जिसन क्यान नट एक्सप्लेन होइन, क्यान नट एक्सप्लेन द कलर। यिनीहरूको कलर चाहिँ DD ट्रान्जिसनले एक्सप्लेन गर्न क्यान नट एक्सप्लेन भनेको यिनीहरूले
कलर एक्सप्लेन गर्न सक्दैन। त्यसैले KMnO4 को पिङ्क कलर जुन हुन्छ त्यो चाहिँ DD ट्रान्सनले एक्सप्लेन गर्न सक्दैन। त्यस्तै K2Cr2O7 तपाईँलाई थाहै छ, यो चाहिँ ओरेन्ज कलरको हुन्छ। ओरेन्ज कलरको हामीले देख्छौँ र यसमा क्रोमियमको +6 स्टेट छ। यसको पनि D0 अवस्था छ र यसको पनि DD ट्रान्सनले यसलाई पनि एक्सप्लेन गर्न सक्दैन। त्यसैले कोही मेटल आयनहरू, कोही डी ब्लक मेटल आयनहरूको चाहिँ कलर जुन हुन्छ त्यसलाई हामीले DD ट्रान्सनले एक्सप्लेन गर्न सक्दैन। दिस color of these compounds can be explained by charge transfer process. Charge transfer process हैन, चार्ज ट्रान्सफर प्रोसेसले चाहिँ यसलाई एक्सप्लेन गर्न सक्छ। अब के हो त चार्ज ट्रान्सफर प्रोसेस भनेको? मैले तपाईहरुलाई एउटा एक्जाम्पल देखाउँछु। चार्ज ट्रान्सफर प्रोसेस भनेको चाहिँ जुन आयन हुन्छ, जुन कलर आयन, जुन कम्पाउन्डको आयन हुन्छ, त्यो आयनमा चाहिँ जस्तै मैले हेर्दाखेरि Cr2O7 माइनस जुन हाम्रो यस्तो आयन छ, त्यो आयनमा चाहिँ हेर्ने भने यसको -2 को अवस्था छ हैन, अक्सिजनको -2 को अवस्था छ, क्रोमियमको +6 को अवस्था छ। यस्तो अवस्थामा के हुन्छ भनेदेखि जस्तै यसमा त इलेक्ट्रोन रिच छ, यो त इलेक्ट्रोन रिच छ हैन, यो पार्ट त इलेक्ट्रोन रिच छ, त्यसैले यसले रिड्युसिङ एजेन्टको काम गर्छ। रिड्युसिङ एजेन्टको काम गर्छ भनेदेखि यो क्रोमियम त के भयो, इलेक्ट्रोन डिफिसिएन्ट भयो। इलेक्ट्रोन डिफिसिएन्ट हुने बित्तिकै यसले अक्सिडाइजिङ एजेन्टको काम गर्छ। र जब हामीले बाहिरबाट लाइट दिन्छौँ, जब हामीले यिनीहरूलाई लाइट दिन्छौँ नि हैन, जस्तो डाइक्रोमेटलाई जब हामीले लाइट यहाँबाट पास गर्छौँ H लाइट पास गर्ने बित्तिकै यसले यो अक्सिजनबाट नाउ अब इलेक्ट्रोन विल बी ट्रान्सफर्ड टु, किन यो हाई इलेक्ट्रोन भएको रिजन भयो र यो लो इलेक्ट्रोन भएको रिजन भयो, र अक्सिजन ट्रान्सफर्स इलेक्ट्रोन फ्रम अक्सिजन टु क्रोमियम। त्यसैले यस्तो प्रोसेसलाई हामीले के भन्छौँ त चार्ज ट्रान्सफर। त्यसैले when light is given electron jumps from reducing agent, जस्तो अक्सिजनको 2 स्टेट भनौँ, अक्सिजनको -2 स्टेट टु अक्सिडाइजिङ एजेन्ट अथवा त्यसको क्रोमियमको +6 स्टेट, and charge transfer occurs. तपाईलाई थाहै छ, अब यो दौरानमा इलेक्ट्रोन त्यहाँबाट त्यहाँ जम्प गर्दा इलेक्ट्रोन एब्जर्ब्स इनर्जी हैन, इलेक्ट्रोनले इनर्जी एब्जर्ब गर्छ, लाइट इनर्जी, र रिमेनिङ इनर्जी जुन हुन्छ, रिमेनिङ वेभलेन्थ अफ लाइट, रिमेनिङ इनर्जी अफ लाइट is emitted or transmitted and gives color. त्यसैले यसमा डाइक्रोमेट आयनमा अथवा म्याङ्गानेटको आयनमा, परम्याग्नेटको आयनमा हेर्नुभयो भने पनि त्यस्तै हो। यसमा 2- छ भनेदेखि यसमा +7 छ, र यसमा जब हामी लाइट दिन्छौँ, यसको होल माइनस छँदैछ, जब हामी यसमा लाइट दिन्छौँ नि, लाइट दिएपछि यसबाट यसमा इलेक्ट्रोन ट्रान्सफर गर्छ। इलेक्ट्रोन ट्रान्सफर गर्ने बित्तिकै यसको चाहिँ पिङ्क कलरको कलर आउँछ, किनभने यसमा इनर्जी एब्जर्ब हुन्छ र बाँकी रहेको कलर चाहिँ पिङ्क कलरको रूपमा आउँछ। त्यसैले डाइक्रोमेट आयन र परम्याग्नेट आयनमा हामीले हेऱ्यौँ भने चाहिँ त्यसलाई, त्यसको कलर चाहिँ हामीले केले एक्सप्लेन गर्न सक्छौँ त चार्ज ट्रान्सफर प्रोसेसले हामीले एक्सप्लेन गर्न सक्छौँ। सो चार्ज ट्रान्सफर प्रोसेस एन्ड DD ट्रान्सन, बोथ प्रोसेस क्यान एक्सप्लेन वाइ ट्रान्सन मेटल कम्पाउन्ड्स आर कलर or वाइ डी ब्लक मेटल आयन्स आर कलर्ड। ओके, तपाईँहरूलाई मैले यसरी किन मेटल आयनहरू चाहिँ, किन डी ब्लक मेटल आयनहरू चाहिँ कलर हुन्छ भन्ने कुरा पनि गरेँ, चार्ज ट्रान्सफर प्रोसेस, र मैले तपाईँहरूलाई अर्को DD ट्रान्सनको कुरा पनि एक्सप्लेन गरेँ। अब कलरको कुरा पछि नम्बर डीमा जाउँ। अब हामी क्याटालाइटिक प्रोपर्टी। तपाईँलाई थाहै होला, धेरै ट्रान्सन मेटलहरूले चाहिँ क्याटालाइटिक प्रोपर्टी पनि गर्न सक्छ, क्याटालाइटिक प्रोपर्टीको काम गर्न सक्छ। जस्तै आइरन इन हेबर प्रोसेस हैन, निकेल, प्यालेडियम इन क्याटालाइटिक हाइड्रोजिनेसन हैन, यस्तो ट्रान्सन मेटलहरूले किन क्याटालाइटिक प्रोपर्टीको काम गर्छ त? सो सम मेटल आयन्स of D block element can have catalytic property. अब क्याटालाइटिक प्रोपर्टी भनेकोलाई रियाक्टेन्टहरूलाई त्यसले हेल्प गर्नु पर्यो हैन, रियाक्सनमा हेल्प गर्नु पर्यो, रियाक्टेन्टहरूलाई बन्ड ब्रेक गर्नलाई र बन्ड फर्म भएर प्रोडक्ट बनाउनलाई हेल्प गर्नु पर्यो। अब किन चाहिँ क्याटालाइटिक प्रोपर्टी देखाउँछ त भन्दाखेरि इट क्यान बी एक्सप्लेन्ड अन द फलोइङ हियरिङ। इट क्यान बी एक्सप्लेन्ड बाई, यसलाई यसरी हामीले एक्सप्लेन गर्न सक्छौँ है त, किन तिनीहरूले क्याटालाइटिक प्रोपर्टी देखाउँछ भन्ने कुरालाई।
सबभन्दा पहिला त यसले फर्मेसन अफ इन्टरमिडिएट हैन इन्टरमिडिएट बनाउन सक्छ हेर्नुस् त फर्मेसन अफ इन्टरमिडिएट अब इन्टरमिडिएट किन बनाउन सक्छ भन्दाखेरि यिनीहरुको ड्यू टु भेरिएबल भ्यालेन्सी हैन भेरिएबल भ्यालेन्सी भएको कारणले गर्दाखेरि due to variable valency they can form intermediate and they can form intermediate formation of intermediate they can form intermediate with the reactants. Variable valency causes intermediate formation with reactant formation with reactant हैन reactant intermediate बनाउन सक्छ र यिनीहरुले के गर्न सक्छ and catalyze the reaction एउटा चाहिँ intermediate बनाउन सक्ने भयो अब अर्को नम्बर सेकेन्डमा हामी हेर्ने भने चाहिँ formation of interstitial compound अब interstitial compound भन्नाले चाहिँ हाम्रो यसमा चाहिँ absorption को कुरा आउँछ हैन absorption यिनीहरुले reactant moleculeहरुलाई absorb गर्न सक्छ है त reactant molecules can be absorbed and reactant molecule can be activated जस्तो के हुन्छ त metal ion absorbs reactant to form interstitial compound and activate the reactant to keep product and activate the reactant and reactantलाई activate गरिदिन्छ त्यसैले formation of interstitial compound अथवा absorption अर्को phenomena हो जसले गर्दाखेरि चाहिँ metal ionहरुले चाहिँ सजिलै catalyze गर्न सक्छ त्यसैगरी अर्को थर्डमा छ हाम्रो थर्डमा छ यसको adsorption नम्बर थर्डमा adsorption धेरै जसो metal ionहरुले चाहिँ adsorption phenomena बाट catalytic property show गर्छ adsorption भन्नाले चाहिँ सरफेसमा टास्ने हो absorption भनेको भित्रैसम्म बन्ड बनाउने interstitial compound बनाउने हो त्यसैले absorption मा चाहिँ के छ हेर्नुस् त they can adsorb reactant molecule providing large surface area large surface area दिएर यिनीहरुले चाहिँ adsorb गर्न सक्छ reactant moleculeहरुलाई adsorb गर्न सक्छ र त्यसपछि adsorptionले के गर्छ त भन्दाखेरि this weakens the bond of reactant यसले reactant को bondलाई weaken गरिदिन्छ कमजोर बनाइदिन्छ र कमजोर बनाउने बित्तिकै and catalyze the reaction तपाईले त्यस्तै प्रोसेस हामीले adsorption को प्रोसेस तपाईले देख्न सक्नुहुन्छ अब हामीले केही एक्जाम्पल हेर्यो भने आइरन इन हेवर्स प्रोसेस तपाईलाई थाहै छ हेवर प्रोसेसमा नाइट्रोजन र हाइड्रोजन मिलाएर अमोनिया बनाउँछ हेवर्स प्रोसेसमा चाहिँ आइरनले यसको क्याटलिस्टको भूमिका निर्वाह गर्छ भनेदेखि निकेल इन क्याटालाइटिक हाइड्रोजिनेसन हैन क्याटालाइटिक हाइड्रोजिनेसनमा चाहिँ निकेलले एड्जर्प्सनबाट यसरी काम गर्न सक्छ त्यसैले ट्रान्जिसन मेटल आयन अथवा डी ब्लक मेटल आयनले चाहिँ क्याटालाइटिक प्रोपर्टी कसरी देखाउन सक्छ भन्ने कुरामा चाहिँ पक्कै पनि तपाईले तीनवटा कुरा हेर्नुपर्छ एउटा चाहिँ यो फर्मेसन अफ इन्टरमिडिएट अर्को फर्मेसन अफ इन्टरस्टिटियल कम्पाउन्ड बाइ एब्जर्प्सन एन्ड अर्को फाइनली एड्जर्प्सनको फिनोमेनाबाट चाहिँ यिनीहरूले क्याटालाइटिक प्रोपर्टी सो गर्न सक्छ अब फाइनली हामी ईमा जाउँ ई नम्बरमा हामीले हेर्दाखेरि कम्प्लेक्स कम्पाउन्डहरु किन बनाउन सक्छ त भनेर तपाईले कम्प्लेक्स कम्पाउन्ड बनाएको देख्नु भएको होला सो फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड हामी हेरौँ है त फर्मेसन अफ कम्प्लेक्स कम्पाउन्ड अब कम्प्लेक्स कम्पाउन्ड भन्ने बित्तिकै तपाईलाई थाहै छ टेट्रा अमाइन कपर टु सल्फेट तपाईले एकदमै कमन एउटा कम्प्लेक्स कम्पाउन्ड देख्न सक्नुहुन्छ यसमा कपर इज डी ब्लक एलिमेन्ट एन्ड इट क्यान फर्म कम्प्लेक्स कम्पाउन्ड त्यस्तै डायमाइन सिल्भर फर्स्ट क्लोराइड यस्तो धेरै कम्प्लेक्स कम्पाउन्डहरु तपाईले देख्नुहुन्छ त्यसैले ड्यू टु फलोइङ रिजन्स हैन यो कारणले चाहिँ यो मेटल आयन्स अफ डी ब्लक एलिमेन्ट क्यान फर्म कम्प्लेक्स है त यो कारणले चाहिँ हाम्रो डी ब्लक एलिमेन्टहरुले चाहिँ कम्प्लेक्स बनाउन सक्छ
जस्तै यसमा यसमा चाहिँ पहिलो कारण के छ भनेदेखि पहिलो ए नम्बरमा चाहिँ ड्यू टु भ्याकेन्ट डी अर्बिटल। अब भ्याकेन्ट डी अर्बिटल भएपछि के हुन्छ त भ्याकेन्ट डी अर्बिटल भएपछि लिगान्ड क्यान डोनेट लोन पेयर टु भ्याकेन्ट डी अर्बिटल and form coordinate covalent bond हैन coordinate covalent bond to give complex। जस्तै के हुन सक्छ भनेदेखि हाम्रो लिगान्ड छ, लिगान्ड भनेको लोन पेयर भएको कुरा हो। लिगान्डले चाहिँ मेटल आयनलाई चाहिँ के गरिदिन्छ, यो इलेक्ट्रोन लोन पेयर डोनेट गरिदिन्छ र यो मेटल आयनमा चाहिँ भ्याकेन्ट डी अर्बिटल हुन्छ, जसले गर्दाखेरि यो कम्प्लेक्स कम्पाउन्ड बनाउन सक्छ। लिगान्ड र मेटल आयन बीच कम्प्लेक्स कम्पाउन्ड बन्न सक्छ। त्यसैले एउटा के भयो त ड्यू टु भ्याकेन्ट डी अर्बिटल, भ्याकेन्ट डी अर्बिटल भएको कारणले गर्दाखेरि चाहिँ यसले के गर्न सक्छ त यो हाम्रो ट्रान्स मेटल आयनहरूले चाहिँ कम्प्लेक्स कम्पाउन्ड बनाउन सक्छ। एउटा भयो ड्यू टु भ्याकेन्ट डी अर्बिटल। अब अर्को रिजन चाहिँ कस्तो छ भने हेर्नुहोस् त, अर्को रिजन चाहिँ कम्प्लेक्स कम्पाउन्ड बनाउन सक्ने कारण चाहिँ के छ भनेदेखि हाई चार्ज डेन्सिटी एन्ड स्मल साइज एन्ड हाई चार्ज डेन्सिटी। हाई चार्ज डेन्सिटी भन्नाले यिनीहरूको पोजिटिभ चार्ज चाहिँ एकदमै बढी नम्बरमा हुन्छ। सो साइज ड्यू टु स्मल साइज, रिलेटिभली यिनीहरूको मेटल आयनहरूको साइज चाहिँ स्मल हुन्छ। ड्यू टु स्मल साइज एन्ड हाई चार्जेस जस्तो 3+, 4+, 5+ यस्तो हाई चार्ज हुन्छ यिनीहरूको। ड्यू टु स्मल साइज एन्ड हाई चार्जेस इट क्यान ह्याभ high electrostatic force of attraction with ligand, electrostatic force of attraction with ligands हैन। लिगान्डलाई हामीले नेगेटिभ चार्जको कुरा गर्ने भनेदेखि यिनीहरूको हाई चार्ज भएको हुनाले हाई चार्ज भएको मेटल आयन र लिगान्ड नेगेटिभ चार्ज बेसी स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हुनसक्छ एन्ड क्यान फर्म कम्प्लेक्स हैन। त्यसैले यिनीहरूले कम्प्लेक्स बनाउन सक्छ। त्यसैले यिनीहरूको साइजले पनि फेभर गर्छ स्मल साइज र हाई चार्ज डेन्सिटी, हाई आयन मतलब पोजिटिभ चार्ज एकदम हाई भएको कारणले पनि यिनीहरूले मजाले कम्प्लेक्स बनाउन सक्छ। अब थर्ड रिजन छ अर्को, दे क्यान फर्म भनेको मतलब दिज मेटल आयन क्यान फर्म सिग्मा बोन्ड एज वेल एज पाई बोन्ड विथ लिगान्ड्स। अब लिगान्डसँग चाहिँ सिग्मा बोन्ड पनि बनाउन सक्छ, पाई बोन्ड पनि बनाउन सक्छ। यो पाई बोन्डलाई चाहिँ हामीले के भन्छौँ, ब्याक बोन्ड पनि भन्छौँ। द्याट इज ब्याक बोन्ड, दे क्यान फर्म ब्याक बोन्ड। तपाईँलाई ब्याक बोन्डको बारेमा कतिको थाहा छ? जस्तो कार्बोनाइल कम्पाउन्डहरूमा हुन्छ नि, निकेल टेट्रा कार्बोनाइल, आइरन पेन्टा कार्बोनाइल, यिनीहरूमा चाहिँ के हुन्छ त ब्याक बोन्ड हुन्छ। यसमा चाहिँ मेटालिक आयनले चाहिँ उल्टो कार्बोनाइल ग्रुपमा चाहिँ ब्याक बोन्ड गरिदिन्छ, त्यसैले चाहिँ कम्प्लेक्स कम्पाउन्डहरू बनाउन सक्छ। फाइनल्ली नम्बर डीमा चाहिँ नम्बर 4मा भनौँ। अर्को नम्बर 4मा चाहिँ ड्यू टु भेरिएबल अक्सिडेसन स्टेट पनि यिनीहरूले कम्प्लेक्स बनाउन सक्छ। धेरै किसिमको कम्प्लेक्सहरू बनाउन सक्छ। जस्तै हामीले आइरनको हेऱ्यो भने पोट्यासियम फेरोसाइनाइडमा तपाईँले हेर्न सक्नुहुन्छ। पोट्यासियम फेरोसाइनाइडमा यसको +2 स्टेट छ भनेदेखि फेरिसाइनाइड, पोट्यासियम फेरिसाइनाइड जुन छ, पोट्यासियम फेरिसाइनाइड कम्प्लेक्समा हेर्नुभयो भने चाहिँ यसमा +2 छ। यसरी आइरनको +2 र +3 दुईवटा, एउटा यसमा +3 छ, माथिकोमा हाम्रो +2 छ भने तलकोमा +3 छ। यसरी आइरनको +2 र +3 दुईवटा भेरिएबल अक्सिडेसन स्टेट हुनाले पनि यसले धेरै थरीका कम्प्लेक्स कम्पाउन्डहरू बनाउन सक्छन्। यसरी कम्प्लेक्स कम्पाउन्ड बनाउने रिजन भनेको चाहिँ हामीसँग कतिवटा छ त? 4वटा रिजन छ। एउटा स्मल यसको चाहिँ भेरिएबल अक्सिडेसन स्टेट भयो, मतलब भ्याकेन्ट डी अर्बिटल भयो। भ्याकेन्ट डी अर्बिटल पछि स्मल साइज एन्ड हाई चार्ज डेन्सिटी भयो। अर्को दे क्यान फर्म ब्याक बन्डिङ अल्सो समटाइम्स एन्ड सिग्मा बोन्ड एज वेल टु लिगान्ड। अर्को ड्यू टु भेरिएबल अक्सिडेसन स्टेट, धेरै अक्सिडेसन स्टेट हुनाले चाहिँ। यसरी मैले तपाईँहरूलाई आज यो के प्रोपर्टी हुनसक्छ त डी ब्लक इलिमेन्टको अथवा ट्रान्जिट मेटलको भनेर पक्कै पनि एक्सप्लेन गरेँ। तपाईँहरूलाई यो लङ क्वेसन ग्रुपमा आउनसक्छ। तपाईँहरूले यी कुराहरू मनन गरेर यी कुराहरू थाहा पाएर पक्कै पनि तपाईँहरूले ट्रान्जिट मेटलको क्यारेक्टरिस्टिक्स गर्न सक्नुहुन्छ होला भन्ने आशा छ। तपाईँले पक्कै पनि रिपिट गरी पढ्नु होला। र नेक्स्ट टाइममा मैले तपाईँलाई ओर्नर्स थ्योरी अफ फर कोअर्डिनेसन कम्पाउन्ड हैन, कम्प्लेक्स कम्पाउन्डको ओर्नर्स थ्योरीको बारेमा तपाईँहरूलाई एक्सप्लेन गर्नेछु।
पक्कै पनि तपाईँलाई यो भिडियो युजफुल हुन्छ होला। धेरै कुराहरू मैले एक्सप्लेन गरेँ र मैले आउँदो भिडियोमा तपाईँहरूलाई अरू थप एक्सप्लेन गर्नेछु। हस्, नमस्कार।